यसरी त्यसलाई जसलाई कुबेरको बगैँचा भनेर भनिन्छ। दिशः खं रोचयन्नास्ते रौप्यायामहिरण्मयी। त्रिकुटमा एउटामा सुनको पर्वत, अर्कोमा चाँदीको पर्वत र अर्को फलामको पर्वत। यसरी यो पर्वतले घेरिएको अनेक प्रकारका वृक्षहरूले, जहाँ आँप, कटार, अम्बादेखि लिएर जति पनि पाइन्छन् सालका वृक्षहरू, विजय साल आदिदेखि कहीँ अमलाका बोटहरू छन्, कहीँ कतै केराका बोटहरू छन्, कहीँ सालबेली रुखहरू छन्। सर्वतोऽलङ्कृतं दिव्यैर नित्यं पुष्पफलैः द्रुमैः मन्दारै पारिजातैश्च पाटलाशोकचम्पकैः। मन्दारका वृक्षहरू, पारिजातका वृक्षहरू सबै लटरम्म फलेका छन्। मधुमक्खीहरू, भ्रमराहरू वरिपरि गुन्जायमान भइराखेका छन्। यसरी गुन्जायमान भइराखेकोमा त्यहाँ गजेन्द्र गजराज निवास गर्दछन्। 10,000 हात्तीको बलशाली छन्। ठुला ठुला वृक्षहरूलाई पनि डाँडमा सुन लगाएर त्यसलाई लहराहरू तान्छन्, फलहरू तान्छन्। आफ्ना साथीहरू, हथिनीहरू, तिनका बच्चाहरू सबै मिलेर खाँदछन्। नदीमा जान्छन्, जलविहार गर्छन्, फेरि आउँछन्। यस्तो कालान्तर चलिराखेको थियो। एक दिनको समय हो। राजन स्नान गरिराखेको बेलामा गोहीले समाउँदछन्। गोहीले समाइसकेपछि दुईटामा पहिले त्यति वास्ता गर्दैनन्। वास्ता नगरेपछि अब त उनले सुनमा पानी लिएका छन्, छ्यापाछ्याप गरेका छन्। हथिनीहरूले सुनमा पानी उठाउँछन्, छ्याप्दछन्। बच्चाहरूले पनि खूब मस्त क्रीडा गर्नमा व्यस्त छन्। अब त गोहीले समाएर चरप्प त्यही नै हल्न चल बनाउन थाल्यो। बाहिर निस्किन खोजेको निस्किन सकेनन्। उसले भित्र तान्न थाल्यो। कहिले बाहिर, कहिले भित्र, कहिले बाहिर, कहिले भित्र। हुँदा हुँदा 100औं दिनहरू व्यतीत हुन थाले, तैपनि छुटकारा पाउन थालेनन्। हात्तीहरू, साथीहरू, हथिनीहरू, बच्चाहरूले सुनमा सुन मिलाएर तान्न थाले, तैपनि यसो बाहिर आए जस्तो हुन्छ, फेरि भित्र नै छिर्दछन्। लामो समय भइसकेपछि साथीहरू केही समय त साथ दिन्छन्, त्यसपछि छोडेर गए। पत्नीहरू, हथिनीहरूले पनि छोडेर गए। बच्चाहरूले पनि अब यी बाल लडिरहन्छन्, कहिलेसम्म भोकै बस्ने हो र भने छोडिदिएर गए। असहाय भयो। यः कश्चनो नेशो बलिनोऽन्तकोदरात् प्रचण्ड वेगादभिधावतो वृषम् भीतं प्रपन्नं परिपाति यद्भयात् मृत्युर्प्रधावत्यारणं तमीमये। सबैले छोडेर गइसकेपछि असहाय भए। मनै मन विचार गर्न थाले, हे सबैलाई जसको लागि सारा जीवन मैले व्यतीत गरेँ, यिनैको लागि मैले जीवनमा धेरै खुसियाली आफ्ना खुसीहरू पनि तोडेर यिनीहरूलाई रक्षा गरे, पालन गरे। आज यिनीहरूले अन्तिम क्षणमा मलाई छोडेर गए। पूर्व जन्मको सारा आफ्नो पूर्व जन्मका वृत्तान्तहरू याद आउन थाले र त्यस्ता जो शरणागत भगवानको शरणमा जानुपर्छ भन्ने सोचेर एउटा कमलको पुष्प लिएर उनले भगवानको स्तुति गर्न थाले। जजाप परमं जाप्यं प्राग्जन्मन्यु शिक्षितम्। पूर्व जन्ममा गरेको सत्कर्मको जुन फल थियो त्यसलाई स्मरण गर्दै गजेन्द्रले भगवानको स्तुति गर्न थाले। गजेन्द्र उवाच ओम नमो भगवते तस्मै यतेतश्चिदात्मकं पुरुषाय दिविजाय परेशाय धीमहि। मैले त्यस्तो परमात्मालाई नमन गर्दछु जो सारा जगतको आदि बीच कारण हुनुहुन्छ, स्थिति संहार गर्नेवाला हुनुहुन्छ। त्यस्तो परमात्माको म शरणमा जान्दछु, त्यस्तो परमात्मालाई ध्यान गर्दछु। मेरो रक्षा गरिबक्स्योस्। यस्मिन् निरमितस्येदं यनेदं यैदं स्वयं योस्मात् परस्माश्च परस्तं प्रपद्ये स्वयं भुवम्। जुन परमात्माद्वारा यो सारा सृष्टि हुँदछ र अन्तिममा संहार पनि हुँदछ, जुनबाट बन्छ र बनाउनेवाला त्यस्तो परमात्माको म शरणमा पुग्दछु। मलाई रक्षा गरिबक्स्योस्। यस्वात्मनीदं निजमाये आर्पेतिं क्वचित् विभातं क्वचित् तिरोहितं। यो सारा संसार बनाएर पनि कहिले तिरोहित हुनुहुन्छ, रोक्नुहुन्छ, कहिले देखिनुहुन्छ।
र त्यही पनि सारा जगत र सारा जीवहरूको एक एक इन्द्रियहरूको अन्तःकरणमा रहेर रहनेवाला तैपनि नदेखिनेवाला त्यस्तो परमात्मालाई मैले ध्यान गर्दछु। त्यस्तो परमात्माले मेरो रक्षा गरून्। जसको न कर्म देखिन्छ तर गर्नेवाला सारा उहाँ नै हुनुहुन्छ। न जन्म छ तर सारा जगतको को कहाँ कहाँ कसरी कसरी जन्मे एउटा पटाङ्गदेखि लिएर ठुला ठुला देवर्षिहरू नारदहरू देव यक्ष किन्नर गन्धर्वादीहरूको पनि जन्म र मृत्युको आदि कारक हुनुहुन्छ र उनीहरूको पनि तोक्नेवाला हुनुहुन्छ। त्यस्तो परमात्मालाई मैले नमन गर्दछु। आफ्नो मायाद्वारा लुकेर बस्नुहुने त्यस्तो परमात्मालाई म नमन गर्दछु। तस्मै नमः परेशाय ब्रह्मणे अनन्त शक्तये अरूपाय रूपाय नमः आश्चर्य कर्मणे। विविध रूपमा विविध कालमा विविध समयमा अनन्त अनन्त रूप धारण गरेर अनेक प्रकारका लीला गरेर सारा जगतलाई शिक्षा दिने संहार गर्नेदेखि लिएर सबै गर्नेवाला तर आफू नदेखिनेवाला त्यस्तो परमात्माको म शरणमा पर्दछु। उहाँले आएर मलाई रक्षा गरी बक्सियोस्। जसको शरणमा गएपछि कोही पनि खाली हात फर्किँदैन। जम धर्म कामार्थ विमुक्त कामा भजन्ति इष्टां गतिमाप्नुवन्ति किं ताशिशोरात्यपि देहमव्ययं करोतु मेदभ्रदयो विमोक्षणम्। जसको शरणमा गइसकेपछि धर्म अर्थ काम मोक्ष सबै प्रकारका पुरुषार्थहरू प्राप्त हुँदछन् र जसको अगाडि शरणमा गइसकेपछि सबै प्रकारले रक्षित हुँदछन्। अनेक प्रकारले रूप धारण गरेर सारा जगतलाई आश्रय दिनेवाला त्यस्तो परमात्मालाई मैले नमन गर्दछु। र एकान्तिनो यस्य न कञ्चनार्थं वाञ्छन्ति एवै भगवत् प्रपन्ना अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्ति आनन्द समुद्र मग्ना। जुन परमात्मा एकान्तमा रहनेवाला केही नचाहनेवाला पनि अत्यन्त प्रिय हुनुहुन्छ र अनन्त कामवाला जीवले प्रार्थना गर्दा शरण जाँदाखेरि पनि उसका सबै प्रकारका कामनाहरू पूरा गर्नुहुन्छ। अत्यन्त अद्भुत कर्म अनेक प्रकारका लीला अनेक रूप धारण गरेर अनेक प्रकारका लीला गर्नेवाला त्यस्तो परमात्मा सारा जगतको आदि कारक हुनुहुन्छ। मङ्गलमय स्वरूप हुनुहुन्छ। त्यस्तो परमात्मालाई ठुला ठुला ऋषि महर्षिहरूले गान गरेर भगवानको चरित्रहरूमा निमग्न हुँदछन्। त्यस्ता चरित्र गरी बक्सिनुहुन्छ कि जुन चरित्रहरूलाई श्रवण गरेर ठुला ठुला ऋषिमा पनि आनन्दित हुँदछन्। यसरी अत्यन्त विस्तार पूर्वक गजेन्द्रले भगवानको स्तुति गर्दै जान्छन्। आकाशमा अनेक देवी देवताहरू इन्द्र कुबेर गणेश सरस्वती रुद्र ब्रह्मा आदि सबै देवताहरू आकाश मण्डलमा सारा देवताहरूले आएर हित राखेका छन् ताकि यसले मेरो नाम लियोस्, यसको उद्धार गरौँ। तर गजेन्द्रले कसैको पनि नाम लिँदैनन्। सबैले आएर टुलुटुली हेरेका छन्। यहाँ लडी गइले तानी राखेको छ, डुब्न थालेको छ, त्यहाँबाट उत्रिन सकेको छैन। अन्ततोगत उसले कसैले पनि रक्षा गर्न नसकेपछि डुब्न थालेको देखेर भगवानलाई दया आयो। अन्तिममा भगवानकै शरणमा जानुपर्छ भनेर उसले सरस्वरूपलेन गृहीतार्थ दृष्टा गरुत्मति हरिमुखौपाप्त चक्रम् उक्षिप्य साम्बुजकरं गिरिमाह कृत्स्रां नारायण किल गुरो भगवन् नमस्ते। नारायण किल गुरो भगवन् नमस्ते। यसरी नदीमा डुबिराखेका गजेन्द्रले भगवान नारायणलाई स्मरण गर्दै भन्न थाले, हे प्रभु, हे नारायण, हे अखिल गुरु, हे भगवान, हजुरलाई नमस्कार छ। आएर मेरो रक्षा गरी बक्सियोस् भनेर यसरी गजेन्द्रले प्रार्थना गरिसकेपछि तम्बिक्ष पीडितमजासावतीर्य सग्राहमासु शिरसा कृपयो जहार। एकाएक भगवान गरुडमाथि चढेर आउनुहुन्छ। आएर के गर्नुहुन्छ त भन्दाखेरि यति वेगमा आउनुहुन्छ कि माथि धारण गरेको पीताम्बरी पनि झर्दछ। त्यही जहाँ भगवानको पीताम्बरी झर्यो त्यसलाई के भन्छन्? पितौजी घाट भन्छन्। आजभोलि नारायण घाटबाट अगाडि जानुभयो शिवजीको मन्दिरको छेउछाउमा के छ? पितौजी घाट छ। भगवान गजेन्द्र मोक्ष नारायण जाँदाखेरि पीताम्बरी झर्यो। भक्तको रक्षाको लागि यति छिटो भगवान हतारमा जानुभयो। गएर भगवानले आफ्नो सुदर्शन चक्रलाई आज्ञा गर्नुहुन्छ। सुदर्शन चक्रलाई आज्ञा गरेर सुदर्शन चक्रले गोहीको मुखलाई विदीर्ण गरिदिनुहुन्छ र ग्रहबाट छुटकारा दिलाउनुहुन्छ। श्री गजेन्द्र मोक्ष नारायण भगवानको
उनले गजराजले सुनमा कमल लिएका थिए पुष्प, त्यो पुष्पलाई भगवानले स्वीकार गरिबक्सिनुहुन्छ र भगवान अभय मुद्रामा रहेको ठाउँ ठाउँमा हेर्नुभयो भने भगवानको धेरै ठाउँमा कमलको पुष्प छैन। भगवानले कमलको पुष्प गजेन्द्रले दिएको प्रतीकको रूपमा भक्तको सङ्कट अवस्थामा उसले सुमन आफ्नो अर्पण गरेको पुष्पलाई भगवानले स्वीकार गरिबक्सेको छ। यसरी गजेन्द्रको उद्धार गरिसकेपछि गजेन्द्रले भगवानको चरणमा साष्टाङ्ग प्रणति गर्दछन् र ग्राहको पनि उद्धार हुन्छ। आकाशबाट पुष्प वृष्टि आदि हुन थाले। सबै यक्ष गन्धर्व किन्नरहरू नृत्य गर्न थाले। निदुदु दुन्दुर भयो दिव्या गन्धर्व नृत्योर जगो ऋषयचारण सिद्ध तुष्टभो पुरुषोत्तमः। सबैले जय जयकार गरे गजेन्द्र मोक्ष जय जयकार मनाउन थाले। सबै देवदेवताहरू पनि आश्चर्यचकित पर्न थाले, कहाँबाट यति छिटो हतारमा आएर भगवानले रक्षा गरिबक्स्यो भनेर। गजेन्द्रलाई भन्नुहुन्छ भगवानले, हे गजराज, तिमीले सङ्कट अवस्थामा मेरो स्मरण गर्यौ। जसले तिम्रो र मेरो यो प्रसङ्गलाई स्मरण गर्नेछ, ठुला ठुला मुद्दा मुकदमा झुटा आरोप आदि लगाएका छन् भने ती सबै नाश भएर जानेछन्। सबै प्रकारका सङ्कट जीवनमा कुनै पनि सङ्कट आयो भने तिम्रो र मेरो यो प्रसङ्गलाई स्मरण गर्दा बित्तिकै नाश भएर जानेछ। दुस्वप्न नाशनम, कुनै दुस्वप्नहरू देखे रात्रिमा भनेपछि पनि गजेन्द्रको यो पाठ गर्नु 2 अध्याय सकिन्छ भने सकिँदैन भने के गर्ने त भन्दाखेरि यो कथालाई स्मरण गर्दाखेरि पनि खराब सपनाहरू पनि नाश भएर जाँदछन्। र जसले आफ्ना पितृहरूलाई आएर यहाँ तर्पण आदि गर्नेछन्, मैले मेरो चरण परेको भूमिमा भनेपछि तिनका पितृहरू पनि मोक्ष भएर जानेछन् भनेर यसरी भगवानले आशीर्वाद दिनुहुन्छ। र गजेन्द्रमाथि विराजमान भएर भगवानले गजराज माथि आरूढ भएर त्यो क्षेत्रमा भ्रमण गरिबक्सिनुहुन्छ। यस्तो पवित्र पावन क्षेत्र यहाँहरू धेरै इमान्दोलका भक्तहरू पुगिसक्नु भएको छ, पुग्नु पनि हुन्छ। अहिले मात्र 3 वर्ष 3.5 वर्ष भयो गजेन्द्र मोक्ष नारायणको मन्दिर निर्माण भइसकेको छ, जसको 555 जना दाताहरूद्वारा 1,55,555 रुपियाँ लिएर त्यो मन्दिर निर्माण सम्पन्न भएको छ। र हाम्रो आजको यस महायज्ञको मूलकर्ता हुनुहुन्छ सन्त बहादुरजी र गीताजी पनि त्यस 555 मध्येका एकजना संस्थापक सदस्य हुनुहुन्छ। आज यसरी भगवान स्वयं अवतार लिएको भूमि लुप्त अवस्थामा थियो, कसैलाई थाहा पनि थिएन। मुक्तिनाथ बाबाको कृपा आज गण्डकीको चरणदेखि लिएर शिर पर्यन्तका जति पनि भगवानका दिव्य स्थानहरू छन्, ऋषि महर्षिहरूले तपस्या गरेका स्थानहरूको त्यसको विकास र प्रचार गर्नुपर्छ भनेर आज प्रचार र विकासको लागि ठुलो मन्दिर करिब 22-23 करोडको लागतमा मन्दिर निर्माण भएको छ। यहाँ र जो यस्ता उदार मना हुनुहुन्छ उहाँहरूको योगदान आज त्यो क्षेत्रमा नेपालको एउटा ऐतिहासिक ठाउँ बन्न पुगेको छ। र सबै सेवामा यस परिवारको नेउपाने परिवारको योगदान छ। यहाँहरू साधुवादको पात्र हुनुहुन्छ। र 555 पछि पहिले धेरै गाह्रो भयो 555 जना जुटाउनको लागि, पछि त्यसलाई दिगो सञ्चालनको लागि चाहिन्छ भनेर अहिले अक्षय कोष आजीवन अक्षय कोष सदस्य भनेर त्यहीमा नै अक्षय कोष दाताहरूको पनि नाम लेखाइराखेको छ। र यहाँहरू कतिजना पर्सि जान पनि जानुहुन्छ। त्यो प्रत्यक्ष जहाँ भगवान हरि अवतार लिएर नारायण अवतार लिएर गजेन्द्रको उद्धार गर्नुभएको छ, त्यो भूमिमा एकचोटि जीवनमा नगएका अवश्य जानुहुनेछ। त्यो पनि 21 गते सायद यहाँबाट फुलपाती लिएर जाने भन्ने सल्लाह भएको छ। यहाँहरू पनि गएर भगवानको दर्शन गर्ने यो लाभलाई यहाँहरूले उठाउन सक्नुहुनेछ। र यस्तो प्रकारले भगवान गजेन्द्रमाथि साक्षात आएर भगवान अवतार लिएर भनेको पावन भूमि हाम्रै नेपालमा नवलपरासीको त्रिवेणी ठाउँमा नगएका अवश्यमेव गएर दर्शन गर्नुहुनेछ। अन्ततोगत भगवानले कृपा गरेर गजेन्द्रलाई आशीर्वाद दिनुहुन्छ। म तिमी सहित जसले यहाँ आएर गजेन्द्र सहित तिम्रो र मेरो स्मरण गर्नेछन् भने सबै कष्ट दुःखहरू नाश भएर जानेछन् भनेर आज्ञा गर्नुहुन्छ। श्री सुखदेव मुनिले भन्नुहुन्छ, राजन, एउटा हात्तीको योनिमा पनि पशुको योनिमा पनि भगवानलाई यति दिव्य स्तुति गर्ने को थिए भनेर सोध्नुहुन्छ। यिनी
पूर्व जन्ममा इन्द्रद्युम्न नाम गरेका राजा थिए, द्रविणी देशका राजा। मलायाचल पर्वतमा गएर यिनले तपस्या गरिराखेका थिए। अगस्त्य ऋषि जानुहुन्छ, उठेर स्वागत गर्दैनन्, ऋषिलाई रिस उठ्छ, श्राप दिनुहुन्छ, जा तेरो व्यवहार त हात्तीको जस्तो छ त, हात्ती बन भनेर श्राप दिनुहुन्छ। तिनै गजेन्द्र नै आज गजराज बनेर यहाँ आएका थिए। हु नाम गरेको गन्धर्व देवल ऋषिको श्रापको कारणले गर्दाखेरि त्यही नदीमा नै गोही बनेर आएका थिए। दुईटैमा वैरभाव सृजित हुन्छ र दुईटाको नै उद्धार हुन्छ। मैले अघि पनि भनिसकेँ, भगवानको चक्रको स्पर्श जलाई हुन्छ त्यसको उद्धारै हुन्छ, त्यो बिचमा अड्किँदैन। गोहीलाई मार्नुभयो, हात्तीले रक्षा गर्नुभयो होइन। पहिले कल्याण कसको गर्नुभयो? गोहीको गर्नुभयो। किन त भन्दाखेरि गोही कसको शरणमा, कसको चरण समाएका थिए? गजेन्द्रको, हात्तीको, भगवानको भक्त जसले यस्तो दिव्य स्तुति गरे। यसरी भक्तको चरणमा पर्नेवालालाई भगवानले पहिले उद्धार गरी बक्सिनुहुन्छ। ग्राहको र गोहीको पूर्व जन्मको वृत्तान्त सुनाइसकेपछि भन्नुहुन्छ, राजन यो प्रसंग मैले तिमीलाई सुनाए र यो जसले सुन्नेछ, श्रृणुताम सर्वभूतानां सर्वभूतमयो विभु। भगवानको अत्यन्त पराक्रमले युक्त भएको यो प्रसंग सुन्नु र सुनाउनु पर्दछ र जसले यो प्रसंग सुन्नेछ त्यसलाई अन्तिम समयमा भगवान नारायणले स्वयं उद्धार गर्नुहुनेछ भनेर यसरी यसको श्रुति फललाई सुनाउनुहुन्छ। र आज पनि संसारमा सबैभन्दा छिटो करुणा गर्ने, कृपा गर्नेवाला, तत्काल भगवानले कृपा गर्नेवाला कुनै स्वरूपको कसैले चिन्तन गर्दाखेरि पनि ठुला ठुला आचार्यहरूले, ऋषिहरूले, भक्तहरूले स्तुतिगान गर्दाखेरि भगवानसँग दुईवटा अवस्थामा नै भगवान यति छिटो आउनुभयो। एउटा द्रौपदीको सारीको रक्षाको लागि भगवान आउनुभयो। जब दुशासनले साडी तान्यो, हात छोडिदिन्, दाँतले समाउँथिन्, दाँत पनि छोडेर हे कृष्ण द्वारिकावासी भनेर भगवानलाई पुकार गरिन्। त्यतिखेर भगवान साडी बनेर आउनुभयो। आज नारायण खिल गुरु आदि नाम लिँदा बित्तिकै भगवान नारायण आएर गजेन्द्रको उद्धार गर्नुभयो। जसरी गजेन्द्रको एउटा पशुको पनि हजुरले उद्धार गरिबक्स्यो, त्यस्तै प्रकारले मेरो पनि उद्धार गरिबक्स्योस् भनेर धेरै महात्मा सन्तहरूले भगवानसँग निवेदन गर्छन्, हे प्रभु मेरो पनि गजेन्द्रको जस्तै स्थिति छ, म पनि संसारमा रोमलिएको छु, डुबेको छु, मेरो पनि उद्धार गर्नुहोस्। वास्तवमा गजेन्द्र भनेको नै जीव हो, मनुष्य, हामी सबै जीव हौं। हामी केमा बोलेका छौं? नदीमा, पानीमा, संसार रूपी सागरमा डुबिराखेका छौं, त्यसमा रमाइराखेका छौं। ग्रह भनेको के हो? काल हो। कालले के गरेको छ? तानिराखेको छ, खाइराखेको छ, होइन र? वास्ता गर्दैनौ। सबैले छोडेर जान्छन्। स्वजनहरू भनेको आँखाले छोडेर जान्छ, हातले गोडाहरू चल्न छोड्छन्, अनि त्यसपछि के हुन्छ? बल्ल भगवानको स्तुति गर्दछ। तर बाठा यति छौं कि आँखाले छोडेर गए पनि दोस्रो आँखा लिएर टपक्क लगाइदिन्छ। बाठा छौ नि, होइन? दाँत टुटे भनेपछि अर्को ल्याएर पटपुट फेरि ठोकठाक गरेर नक्कली भए पनि लगाइदिइहाल्छ, होइन? बाठा छौ। र यसरी भगवान कालको गतिलाई चिन्दैन, भगवानको स्तुति गर्दैन। जसले भगवानको यो अवस्थामा पनि आएर भगवानसँग प्रार्थना गर्छ भने त्यस्ताको रक्षाको लागि भगवान आउनुहुन्छ आफै। आएर भगवानले कालबाट छुटकारा दिलाउनुहुन्छ र स्वयं लिएर जानुहुन्छ। संसारदेखि भगवानले तार्नुहुन्छ। यो प्रसङ्गलाई सुनाइसकेपछि सारा देवताहरूले त्यही भूमिमा निवास गर्दछन्। त्यहाँ पारिपट्टि ब्रह्मचौर भन्ने छ। ब्रह्मचौरमा गएर ब्रह्माजी बस्नुहुन्छ। तल सङ्गममा गएर भगवान शिवजी विराजमान गर्नुभएको छ। त्यहाँ एउटा गाउँ नै छ केउलानी भनेको, जहाँ दुर्गाजी गएर बस्नुभयो। त्योभन्दा यतापट्टि अर्को तर्फ गणेशजी बस्नुहुन्छ।
सबैका अलग अलग ठाउँ बनाएर त्यही ठाउँ भगवान जहाँ अवतार लिएर आउनु भएको त्यो ठाउँमा नै सबै देवदेवताहरू विराजमान हुनुभएको छ। जहाँ लवकुश जन्मेर जहाँ सीता माता पाताल प्रवेश गर्नुभएको छ त्यो पावन भूमि हो। जनकपुरमा जन्मिनु भएको सीता माता मुक्तिनाथ भगवानको विराट स्वरूपमा त्यो क्षेत्र चरण पर्छ। लक्ष्मीजी जहिले पनि कहाँ बस्नुहुन्छ भगवानको? या तो वक्षस्थलमा बस्नुहुन्छ या तो चरणमा बस्नुहुन्छ। श्री भनेको नित्य नपाइने भगवानको सेवा गर्ने भएको भएर श्री हो। र नित्य सेवा गर्ने भावनाले लक्ष्मीजी त्यही चरणमा बस्नुहुन्छ र त्यही भूमिमा नै लक्ष्मीजी माने सीता माता पाताल प्रवेश गरेर अहिले पनि विराजमान गर्नुभएको छ। यस्तो पावन क्षेत्रका हामी सबैले दर्शन गरौँ। यसरी यो प्रसङ्ग